Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ को एक्जाम्पल्सहरु गर्दै छौं र आज पनि केही एक्जाम्पल्स लिएर आएको छु। है एक्जाम्पल हेरौं। Suppose there are 3 true false questions. त्यहाँनिर तीनवटा ट्रू फल्स क्वेशन छ। Then find the total number of sequences of answers of 3 questions. त्यहाँ क्वेशन छ तीनवटा जुन ट्रू फल्स क्वेशन छ कति किसिमले आन्सर्सहरुको कति किसिमले आन्सर्सहरु हामी दिन सक्छौं है अथवा व्हाट इज द टोटल नम्बर अफ sequences of answers of 3 questions. यानी आन्सर्सहरुको सिक्वेन्स चाहियो। कति किसिमको सिक्वेन्स हुन सक्छ आन्सर्सहरुको भन्न खोजेको यस्तो हो। जस्तै मानौं पहिलो क्वेशन हैन, पहिलो क्वेशन ट्रू फल्स छुट्याउनु छ, ठीक छ। दोस्रो क्वेशन पनि के हो ट्रू फल्स अनि थर्ड क्वेशन पनि के हो त ट्रू फल्स। यहाँनिर सिक्वेन्स अफ आन्सर भन्ने के हो। जस्तै मानौ पहिलो क्वेशन को आन्सर ट्रू होला है, दोस्रो क्वेशन को आन्सर ट्रू होला अनि थर्ड क्वेशन को आन्सर ट्रू होला। त यो के भयो एउटा सिक्वेन्स भयो नि त, आन्सर दिने एउटा तरिका भयो। कुनै स्टुडेन्टले मानौ तीनटा क्वेशन ट्रू फल्स को आन्सर दिइराको छ त उले टिक लगाउँदाखेरि यो पहिलो क्वेशन को ट्रू भन्न सक्छ उले। अब राइट हुन्छ कि फल्स त पछिको कुरा हो। यो ट्रू होला, पहिलो क्वेशनको आन्सर ट्रू भयो, दोस्रोको ट्रू भयो, तेस्रोको पनि ट्रू भयो। त एउटा के भयो एउटा सिक्वेन्स भयो, एउटा आन्सर एउटा यो पनि पोसिबिलिटी भयो है। कि त यस्तो हुन सक्छ ट्रू फल्स फल्स, मतलब पहिलो क्वेशनको आन्सर ट्रू, पहिलो क्वेशन ट्रू, त्यसपछि दोस्रोको चाहिँ फल्स, तेस्रोको चाहिँ फल्स। त एउटा सिक्वेन्स यो भयो, एउटा एन्सर दिने तरिका यो पनि भयो है। एउटा एन्सर दिने तरिका यो भयो, पहिलोको आन्सर ट्रू, दोस्रोको फल्स अनि तेस्रोको फल्स। त यस्ता सिक्वेन्सहरु कतिवटा हुन्छन् त त्यही भनेको छ। फाइन्ड द टोटल नम्बर अफ सिक्वेन्सेस अफ आन्सर्स अफ 3 क्वेशन्स। हाउ मेनी सिक्वेन्सेस अफ आन्सर्स आर पोसिबल, ठीक छ। त एउटा एन्सर दिने तरिका भयो ट्रू ट्रू ट्रू, ट्रू फल्स फल्स, अरु पनि हुन सक्छ, फल्स ट्रू ट्रू हुन सक्छ। त्यसरी त्यसलाई बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट कसरी गर्ने त एकदम सिम्पल छ। हेर हाम्रो काम के हो, यो तीनटै क्वेशनको आन्सर दिने हो। त तीनटै क्वेशनको आन्सर दिनु पर्यो भने हामीले तीनटा काम गर्नु पर्यो। पहिलो काम, पहिलो क्वेशन छ त्यसको आन्सर दिनु पर्यो ट्रू अर फल्स। सुन है, यसको पोसिबिलिटी के हो ट्रू अर फल्स। दोस्रो क्वेशनको पोसिबिलिटी के हो ट्रू अर फल्स अनि थर्ड क्वेशनको पोसिबिलिटी पनि के हो ट्रू अर फल्स। त क्वेशन 1 को पनि आन्सर दिनु छ र क्वेशन 2 को पनि आन्सर दिनु छ र क्वेशन 3 को पनि आन्सर दिनु छ। त यहाँनिर तीनटा काम छ, 1 को आन्सर दिने, क्वेशन नम्बर 2 को आन्सर दिने, क्वेशन नम्बर 3 को आन्सर दिने। अब न क्वेशन नम्बर 1 को आन्सर कति किसिमले दिन सक्छौं, 2 किसिमले, 2 किसिमले आइदर ट्रू अर फल्स। त क्वेशन 1 क्यान बी आन्सर्ड इन 2 वेज, ट्रू अर फल्स, ठीक छ कि छैन। अनि क्वेशन 2 को आन्सर कति किसिमले दिन सकिन्छ 2 वेज, कि त ट्रू कि त फल्स। त क्वेशन 2 क्यान अल्सो बी आन्सर्ड इन 2 वेज and in the same way question 3 can also be answered in 2 ways. क्वेशन 1 को आन्सर दुई तरिकाले दिन सकिन्छ किनकि त्यहाँ दुईटा अप्सन छ ट्रू अर फल्स। क्वेशन 2 को पनि दुई तरिकाले आन्सर दिन सकिन्छ ट्रू अर फल्स। क्वेशन 3 को पनि दुई किसिमले आन्सर दिन सकिन्छ ट्रू अर फल्स। त्यहाँनिर कसरी लेख्ने त सोलुसन। यहाँ लेख्ने तरिका चाहिँ यसरी हो। नम्बर अफ वेज टु आन्सर फर्स्ट क्वेशन इक्वल टु 2। पहिलो क्वेशनको आन्सर हामी दुई तरिकाले दिन सक्छौं बिकज देयर आर 2 अप्सन्स ट्रू अर फल्स, ठीक छ। अब नम्बर अफ वेज टु आन्सर सेकेन्ड क्वेशन, सेकेन्ड क्वेशनको आन्सर पनि दुई तरिकाले दिन सक्छु।
number of ways of answer, number of ways to answer third question is also 2. ठीक है, यो रफ गरेको है, यो रफ गरेको यसरी लेख्ने एक्जाममा। अब लेख्ने बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ, यो आफै लेख्ने बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ total number of sequences of answers of 3 questions is equal to 2 into 2 into 2 equal to 8. ठीक है, by basic principle of counting ये लिखने total number of ways तो यहाँ total number of sequences of answers is equal to 2 into 2 into 2 is equal to 8 and that is the answer. त तीनटा क्वेशन्सलाई, तीनटा ट्रू फल्स क्वेशन्सलाई हामीले 8 तरिकाले आन्सर दिन सक्छौं। अनि त्यो 8 तरिका के हुन सक्छ त यहाँ हेरिहाल। ट्रू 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 एउटा तरिका यो भयो, हो कि हैन? पहिलो क्वेशनको आन्सर म ट्रू लिन सक्छु, या दोस्रोको ट्रू, तेस्रोको ट्रू, एउटा यो पोसिबिलिटी भयो। ओके, एउटा पोसिबिलिटी यो हो, पहिलो क्वेशनको आन्सर ट्रू, दोस्रोको ट्रू, तेस्रोको फल्स। अर्को यो हुन सक्छ ट्रू फल्स ट्रू, अर्को यो हुन सक्छ फल्स ट्रू ट्रू, अर्को यो हुन सक्छ फल्स फल्स ट्रू, फल्स ट्रू फल्स, ट्रू फल्स फल्स, लास्टमा फल्स फल्स फल्स। यो हेर, यो हो 8 वटा केसहरू। यस्तो क्वेशन हामीले प्रोबेबिलिटीमा पनि पढेका छौं कि 3 वटा क्वाइनलाई टस गर्यो भने हैन, 3टा क्वाइनलाई टस गर्यो भने टोटल पोसिबिलिटी कति आउँछ त? त्यहाँ पनि 8 केसेस आउँछ है। टेल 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 हैन, अनि त्यहाँ टेल हेडको कुरा आउँथ्यो, तीनटैमा टेल, दुईटामा टेल एउटामा हेड, अथवा दुईटामा हेड एउटामा टेल है। त सेम त्यस्तै केस छ यहाँनिर। 3टा ट्रू फल्स क्वेशन छ, त 8 वटा पोसिबिलिटी यही हो। एउटा पोसिबिलिटी यो भयो, 3टै ट्रू हुन सक्छ, दुईटा ट्रू एउटा फल्स हुन सक्छ। हेर, ट्रू फल्स ट्रू, फल्स ट्रू ट्रू, त्यसरी 8 वटा केस छ। त एक्जाममा यसरी गर्ने हो। त मैले धेरै पटक भनिसके यो च्याप्टरमा के गर्ने हो, पहिला त कतिवटा काम गर्नु छ त्यो छुट्याउने, त्यो काम गर्नको लागि चोइसेसहरु कतिवटा छन् त्यो चोइसेस लेख्ने र मल्टिप्लाई गर्ने कि एड गर्ने। त एन्ड को मिनिङ आयो भने, एन्ड को सेन्स आयो भने मल्टिप्लाई गर्ने। त यहाँनिर एन्ड को मिनिङ छ, हामीले तीनटै क्वेशनको आन्सर दिनु छ। यो हैन कि तीनटा मध्ये एउटा छोड्दिने, दुईटा छोड्दिने, नो, तीनटै क्वेशनको आन्सर दिनु छ। पहिलो क्वेशनको आन्सर दिने 2 वेजले, दोस्रो क्वेशनको आन्सर दिने 2 वेजले, तेस्रो क्वेशनको आन्सर दिने 2 वेजले, अनि तीनटै क्वेशन गर्नु छ 1 and 2 and 3, त्यसैले यहाँ मल्टिप्लाई भयो। ठीक छ, त आई होप यो तिमीहरूले क्वेशन बुझेको होला। यो सबै फरक फरक केस छ, यो 8 वटा केस छ नि, यो फरक फरक केस छ। ओके ओके, नेक्स्ट क्वेशनमा जाऊ। ओके, एउटा यो क्वेशन हेर, यो पनि अघि जस्तै क्वेशन छ। फाइन्ड टोटल नम्बर अफ ways of answering 5 objective type questions. Each questions have 4 choices. यहाँ objective question छ, 5 वटा objective question छ है। solution 5 वटा objective question छ, जस्तै question number 1, question number 2, question number 3, question number 4, question number 5। अनि प्रत्येक question को 4 options छ, 4 ऑप्शन। जस्तै मानौ न यसको ए बी सी डी, यसको पनि के होला त ए बी सी डी, यसको पनि ए बी सी डी, यसको पनि ए बी सी डी, यसको पनि ए बी सी डी। त सेम अघि जस्तै छ, अघि पनि ऑब्जेक्टिभ क्वेशन थियो, त्यहाँ दुईटा अप्सन थियो ट्रू फल्स, यहाँ 4 वटा अप्सन छ। क्वेशन 1 को आन्सर ए मा होला, बी मा अथवा सी मा अथवा डी मा, त्यस्तै 2 को पनि 4 वटा अप्सन छ, 3 को पनि 4 वटा, हरेकको 4 वटा अप्सन छ। त्यहाँ क्वेशन त्यही छ, find the total number of ways of answering 5 objective type questions। यानी कति किसिमले हामी यिनीहरुको आन्सर दिन सक्छौं। हामीले दिएको आन्सर सही हो कि गलत हो त्यो पछिको कुरा हो है। आन्सर कति किसिमले हामीले दिन सक्छौं, यो 5 वटा क्वेशनको आन्सर दिनु छ र हरेक क्वेशन सँग 4 वटा अप्सन छ। त यहाँ हेर, हाम्रो काम के हो,
पहिलो क्वेशनको आन्सर दिने एकदम इजी छ हेर पहिलो क्वेशनको आन्सर 4 तरिकाले दिन सक्छु क्वेशन नम्बर 1 क्यान बी आन्सर्ड इन 4 वेज जस्तै मैले ए मा टिक लगाउन सक्छु वा बी मा टिक लगाउन सक्छु वा सी मा अथवा डी मा त 4 वेज ले क्वेशन नम्बर 1 को आन्सर दिन सकिन्छ देयर आर 4 अप्शन्स फर क्वेशन नम्बर 1 देयर आर 4 चोइसेस अब हेर यिनीहरुमध्ये ट्रु त एउटै होला नि आन्सर त कुनै एउटा सही होला तर त आन्सर सही हुनुपर्छ भन्ने जरुरी छैन नि हामीले दिएको आन्सर त गलत पनि हुन सक्छ त मैले ट्रु आन्सर क्वेशन कुरा गरेको छैन बस पहिलो क्वेशनको आन्सर कति किसिमले दिन सकिन्छ चाहे ट्रु चाहे फल्स 4 किसिमले दिन सकिन्छ चाहे हामीले दिएको आन्सर गलत किन नहोस् ठीक छ कसैले हुन सक्छ नि कुनै स्टुडेन्टले ए मा टिक लगाउन सक्छ कुनै स्टुडेन्टले बी मा हैन त पोसिबिलिटी के छ 4 वटा छ त पहिलो क्वेशनको आन्सर 4 तरिकाले दिन सकिन्छ इन द सिमिलर वे क्वेशन नम्बर 2 can be answered in 4 ways because there are also 4 options in 2 को पनि ABCD छ है क्वेशन नम्बर 3 can be answered in 4 ways क्वेशन नम्बर 4 can be answered in 4 ways and क्वेशन नम्बर 5 can be answered in 4 ways ठीक छ त यसको आन्सर कति भयो क्वेशन नम्बर 1 को पनि आन्सर दिनु छ क्वेशन नम्बर 2 को पनि आन्सर दिनु छ त यहाँनिर के छ एन्ड को मिनिङ छ क्वेशन नम्बर 1 को पनि आन्सर दिनु छ पहिलो काम क्वेशन नम्बर 2 को पनि आन्सर दिनु छ दोस्रो काम क्वेशन नम्बर 3 को पनि आन्सर दिनु छ तेस्रो काम त्यसैगरी क्वेशन नम्बर 4 को आन्सर दिनु छ फोर्थ वर्क भनौं न क्वेशन नम्बर 5 को पनि आन्सर दिनु छ फोर्थ वर्क अनि सबैलाई मल्टिप्लाई गरिदियो भने बाइ बेसिक प्रिन्सिपल काउन्टिङ त्यसको आन्सर भइहाल्छ 4 * 4 * 4 * 4 * 4 यहाँनिर यसमा एक्जाममा लेख्ने कसरी त यो भन्दा अगाडिको क्वेशनमा मैले जसरी लेखे सेम त्यसै गरी लेख्ने यहाँ के लेख्ने यो त रफ भयो हैन यहाँ लेख्ने नम्बर अफ वेज टु आन्सर फर्स्ट क्वेशन यहाँ हेर नम्बर अफ वेज टु आन्सर फर्स्ट क्वेशन इक्वल टु 4 पहिलो क्वेशनलाई मैले 4 तरिकाले आन्सर दिन सक्छौं किनकि त्यहाँ 4 वटा अप्सन्सहरु छन् ठीक छ ए बी सी डी मध्ये कुनै एउटा हुन सक्छ ठीक छ अनि त्यसैगरी अब सिमिलरली नम्बर अफ वेज टु आन्सर सेकेन्ड क्वेशन इज अगेन 4 वेज नम्बर अफ वेज टु आन्सर थर्ड क्वेशन इज इक्वल टु 4 नम्बर अफ वेज टु आन्सर फोर्थ क्वेशन 4 number of ways to answer fifth question equal to 4 अनि यसपछि के लेख्ने बाइ अब यसपछि आफै लेख्ने बाइ बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नम्बर अफ वेज हैन टोटल नम्बर अफ वेज अफ answering 5 questions is equal to 4 into 4 into 4 into 4 into 4 थाहा छ नि किन मल्टिप्लाई गर्दैछौं किनकि सबै क्वेशनको आन्सर दिनु छ यो हैन कि 5 वटा मध्ये कुनै दुईटा क्वेशनको आन्सर दिने हो ठीक छ आन्सर दिनै छ चाहे हाम्रो आन्सर गलत किन नहोस् सबैको आन्सर दिनु छ त 4 into 4 into 4 into 4 into 4 अनि कति भयो त 4 power 5 and that is our answer त यो क्वेशनमा बुझ्ने के हो कि टोटल क्वेशन कति वटा छ र एउटा क्वेशनको कति वटा अप्सन छ ठीक छ त यहाँनिर के थियो टोटल क्वेशन 5 थियो अनि हरेक क्वेशनमा 4 अप्सन्स थियो त 4 into 4 into 4 into 4 into 4 5 वटा 4 गर्दिने 1 2 3 4 5 कहिलेकाहीँ यस्तो हुन सक्छ है यो क्वेशन सक्यो कहिलेकाहीँ यस्तो हुन सक्छ मानौ क्वेशन 5 वटा छ हैन क्वेशन 5 वटा छ 1 2 3 4 5 अनि सुरुको जुन तीनटा क्वेशन छ सुरुको जुन तीनटा क्वेशन छ तिनीहरुमा 4 वटाको अप्सन छ है क्वेशन नम्बर 1 मा कतिवटा छ अप्सन्स 4 क्वेशन नम्बर 2 मा पनि 4 अप्सन्स क्वेशन नम्बर 3 मा पनि 4 अप्सन्स तर क्वेशन नम्बर 4 मा चाहिँ 5 अप्सन छ अनि क्वेशन नम्बर 5 मा पनि 5 अप्सन छ हुन सक्छ के क्वेशन नम्बर 1 2 3 मा चाहिँ 4 वटा चोइसेस छ ए बी सी डी अनि क्वेशन नम्बर 4 र 5 मा 5 वटा चाहिँ चोइसेस छ तब यहाँ क्वेशन आउँछ व्हाट इज द टोटल नम्बर अफ वेज अफ आन्सरिङ दिस 5 क्वेशन्स
अथवा यो क्वेसन यसरी पनि सोध्न सक्छ, व्हाट इज द टोटल नम्बर अफ सिक्वेन्सेस अफ आन्सर्स। एउटै कुरा हो, सिक्वेन्स दिने आन्सर कतिवटा हुन्छ त सिम्पल। पहिलो क्वेसनमा कति चोइस छ 4 त 4 वेज, दोस्रो क्वेसनमा कति चोइसेस छ 4 वेज, थर्ड को लागि 4 वेज, तर फोर्थ क्वेसन को लागि 5 वेज अनि फिफ्थ क्वेसन को लागि पनि 5 वेज, सबैलाई मल्टिप्लाई गर्ने यो आन्सर आउँछ। त यस्तो क्वेसन केही पनि गाह्रो हुँदैन। यो हेर्ने कि टोटल क्वेसन कतिवटा छ र कुन क्वेसनमा कतिवटा अप्सन्सहरू छ, बस त्यो क्वेसनमा भएको अप्सन्सको संख्याले मल्टिप्लाई गरिदिने हो, एन्सर आइहाल्छ। ओके, त यो क्वेसन पनि सकियो। नेक्स्ट क्वेसनमा जाउँ। यसो गरौँ, पहिला अर्को इक्जाम्पलमा जानुभन्दा पहिला तिमीहरू केही होमवर्कहरू गरिहाल। स्क्रिनमा हेऱ्यो होला केही क्वेसनहरू छ, हाम्रै टेक्स्ट बुकको क्वेसनहरू छ, मजाले प्र्याक्टिस गर, नआएको कुराहरू चाहिँ कमेन्टमा सोध। ओके, ल केही होमवर्कहरू पहिला गर तिमीहरू। हामीले योभन्दा अगाडि जति पनि पढ्यौँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ इक्जाम्पलहरू, त्यससँग रिलेटेड केही क्वेसन्सहरू मैले स्क्रिनमा हालिदिएको छु, हेर है त। योभन्दा रिलेटेड क्वेसन्सहरू मैले स्क्रिनमा हालिदिएको छु, राम्रोसँग हेर है त, अनि प्र्याक्टिस गर।